गोठालाले घाँसै काट्यो आले डाले पायौँ चारासाए गोपेनीलाई अघि लाउने मायौँ मालसुली पल्लैपट्टि दुम्सी लुरु लुरु अघि लाउने मायौँ बाहिर निक्लिनु खोज्दो रहेछ त सुँगुर त यहाँ उसको भौकोले मर्नु आँट्यो रातो ठुलो पान परेको बलियो भएछ सुँगुर त खै के बलियो र हाम्रो त चारो छैन के यो चाहिँ दबाई है यो घोच्चा गाडेर रहेछ बाँधी दिँदैन हाम्रो भन्दा राम्रो भएछ नि को नि त मरिगयो के सबै ल दसैँमा काट्नु हुने खाइहाल्नु पर्ने दसैँ ठुलै भएछ नि त अस्ति नै त सानो थियो बढेछ हौ बढेन र खाइहाल्नु पर्ने ओ के छ सुँगुर त ठुल्ठुलो आएर छ त है एउटा हेरौँ है कत्रो भएर कडा भएछ आमामामा यतिर आएको ओहो निन्द्रा पुग्यो तिमीहरूको त्यतिर आएको है भनेपछि ओइ निन्द्रा पुग्यो उठ्छ हेरिदिउँ टनक्क भएर होला है आमा यहाँ त कडा भयो नि त होइन के छ भने सोल्टीहरूको खबर हेलो नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला म पनि सन्चै छु आरामै छु दसैँ पनि आइसक्यो रमाइलो है मजाले यता आफ्नो करेसा बारीतिर पनि डुल्दैछ तिते करेला मजाले फलिरहेछ अस्ति नै ठुल्ठुलो थियो यो ठुलो ठुलो हुन्छ यो ठुलो खालको त्यो चाहिँ खिच्न पाइएन अब यो ठुलो हुन्छ खोर्सानीहरू देख्न सक्नुहुन्छ है मजाले पाक्दैछ कोही यहाँ पर रातो तल्किरहेछ हो उता तल्किँदैछ खोर्सानी मजाले रातो पारेर
यसपालि खोर्सानी मजाले फलेछ। खोर्सानी नै खोर्सानी हेर्नु होला बोटैभरि। यहाँ खोर्सानी पाकेको यसलाई चिप्नुपर्छ भरे मजाले। आकाश पनि निलो है, एकदम दामी देखिरहेछ। वेदरले चाहिँ साथ दिइरहेछ है। यता पनि पाकेको अवस्था। त्यो मकाले हिमाल हो, यो मकाले हिमाल हो। यहाँ जानुपर्ने छ एक दिन मजाले। तल बेस क्याम्पसम्म जाने भने प्लान भइरहेछ। अब हेरौँ कहिले हुन्छ। अब यस्तो कोरोना लकडाउन छ होइन, गाह्रो हुन्छ अहिले गयो भने। बाटोमा बासहरू पाउनु पनि गाह्रो हुन्छ यताउता होइन। सबै कुराहरू फेरि भोग्नुपर्ने हुन्छ, मिलाएर जानुपर्ने छ एक दिन। बोडीहरू पनि फल्दैछ, चिप्ने बेला भयो। यता फल्दैछ माथि। यो त दानाको बोट। यो चाहिँ बोडीहरू। यता पनि खोर्सानी छ है, मजाले फल्दैछ फुल्दैछ। यता पनि बाक्लो खोर्सानी लाएर छ। यो चाहिँ बोडीहरू। जुन पनि देखिरहेछ आदि। मारेसँग चिउरा रोटी सुँगुरको मासु मासु हालेर खाने हो नि त होइन। जरो अम्बक खाने हो। आफ्नै बारीमा फलेको अम्बक मजाले खाँदैछु। म त घाँस काट्न आएको छु मजाले। गाउँले जीवन बितिरहेछ अहिले। गाउँघर नै रमाइलो नि त होइन। धान पनि लाग्दैछ। मजाले घाँस काट्ने गाउँमा यसरी चलिरहेछ जिन्दगी। काम पनि गर्नै पर्यो, घाँस काट्नै पर्यो। गोठाला दाइले घाँस काट्यो पाइँदैन। अब गाईले पनि लन्च टाइम खानु पर्यो, डिनर खानै पर्यो। यसरी घाँस काट्नुपर्छ है। अनि त्यही भएर समय पनि भिडियो आएको छैन। त्यही भएर यसो काम गर्नुपर्छ। काम नगरी त हुँदैन होइन। घाँस त काट्नै पर्यो, टाइम पास पनि हुन्छ मजाले। गोठालाले घाँसै काट्यो आले डाले पायौँ। सय गोपेनीलाई अघि लाउने यो बर हो, यो घाँसको लागि पालेको। हजुर बारेको छ है।
त्यो बारेको छ अनि त्यही भएर टक्क अरूले नखाओस् भनेर अरू गाई बस्तीहरूले अनि कति घाँस दामी हुन्छ। हजुर हिमालको लिपालैपट्टि दुम्सी लुरु लुरु बैकान्तीलाई नरान्दिन रुन्छ यसरी हिमालको लिपालैपट्टि दुम्सी लुरु गाउँले बैकान्तीलाई नरान्दिन रुन्छ सहरभन्दा त गाउँघरले बस्न ठिक है, किनभने यहाँ सबै अर्ग्यानिकहरू खानेकुराहरू पाइन्छ है। गाउँमा पाउने मजाले खाने रमाइलो गर्ने काम गर्ने दामी हुन्छ नि त। सारा सयको पेनीलाई अघि लाउने घाँस पनि मजाले काटिसक्यो अनि यो सफा पनि भयो है, भारी पनि पुग्यो मजाले जाने। अब दिउँसोको खाजा चाउचाउ र भात। यो केरा त्यो रुखमै पाकेको होइन, यस्तो फुटेको छ रुखमै पाकेर काँचो है यो त, तर पाकेको छ यो रुखमै पाकेको केरा भनौँ न। अनि यता खाजा मारीसँग खाने हो मजाले। अलैँची जे पाले भन्दैछन् नआगे भनेर। डर लाग्यो नि त हो नेपाली अर्ग्यानिक जाँड, नेपाली लोकल कोदो र मकैको मिक्सवाला खतरा अन्त दामी सेतो चिया। सेतो चिया खाएपछि सकियो एक गिलास, त्यहाँ बढी खानु हुँदैन। अलिकति खाऊ न हौ मिट लाउनु नि, दुईजना खाना चामल सेतो चिया लु है लु। कुकुरा आयो के ल्याइदिनु भयो जानु हो खाना भन्नुहुन्छ मसला धनिया र मसला पड्काउने यसरी दाल हाल्नु हो।
मजाले पाकेको बस्छ चिकन करी कत्तामै भयो बत्ती गएर है